काठमाडौँ उपत्यकामा दशैँसम्म निषेधाज्ञा, नाकामा सेना परिचालन गर्न सुझाव। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले दशैँसम्मै निषेधाज्ञा लगाएर उपत्यका प्रवेशमा निकै कडाई गर्न नाकामा सेना नै परिचालन गर्नुपर्ने बताइरहेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको आइतबारको बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न उपत्यकामा दशैँसम्मै निषेधाज्ञा कायम गरेर नाकामा सेना परिचालन गर्नुपर्ने राय दिएका हुन्। उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सिडिओले संयुक्त रूपमा निषेधाज्ञा जारी गरेका छन्। तर यो आदेश कहिलेसम्म जारी राख्ने भन्ने बारे सिडिओहरूकै मत बाजिएको छ। काठमाडौँका सिडिओ उपत्यका प्रवेश गर्ने नाकामा सेना परिचालन गरेर कडाई गर्नुपर्छ भन्छन्, निषेधाज्ञा हटाउनुपर्छ भन्छन्। ललितपुरका सिडिओ चाहिँ दशैँसम्मै निषेधाज्ञा लम्ब्याउनुपर्छ भनिरहेका छन्। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको प्रस्तुति सुन्दा लाग्थ्यो काठमाडौँ जिल्लालाई निकै सङ्कट छ, तर ललितपुरलाई हाइसन्चो छ, सबै चिज पुगेको छ। भक्तपुर जिल्लालाई ठिकठाकै छ। उपत्यकामा कसरी कोरोना न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीका तीन थरी धारणा आएका छन्। संयुक्त रूपमा निषेधाज्ञा घोषणा गरेका उनीहरू कहिलेसम्म यसलाई जारी राख्ने भन्नेबारे एकमत छैनन्। कोरोना भाइरसको जोखिम कम गर्न सरकारले चैत 11 साउन 6 गतेसम्म लकडाउन गरेको छ र केही समय लकडाउन खोलेर भदौ 3 गतेदेखि पुनः निषेधाज्ञा गरिएको अवस्था छ। भदौ 17 गतेदेखि केही खुकुलो हुने भनिए पनि निषेधाज्ञाको म्याद 24 गते सकिँदैछ। त्यसपछि के होला भनेर उपत्यकावासीमा निकै चासो छ। पछिल्लो समय सङ्घीय सरकारले निषेधाज्ञा गर्ने नगर्ने निर्णय लिने अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई नै दिएको छ। सोही अनुसार उपत्यकाका तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले 24 पदौसम्म निषेधाज्ञा लगाएका हुन्। अब जे गर्ने हो सिडिओकै हातमा छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट कठोर रूपमा प्रस्तुत हुँदै निषेधाज्ञालाई आगामी दशैँसम्म निरन्तरता दिनुपर्ने बताइरहेका छन्। लकडाउन र निषेधाज्ञा जारी भएपछि सङ्क्रमणको दर व्यापक हुन नपाएको दावी गर्दै प्रमुख जिल्ला अधिकारी भट्टले भने दशैँ आउँदैछ, केही सहजीकरण गरेर भए पनि यसलाई दशैँसम्ममा लम्ब्याउनु पर्छ। निषेधाज्ञा गरेकै कारण तिजका बेला कोरोना संक्रमण धेरै नफैलिएको प्रमुख जिल्ला अधिकारी भट्टले तर्क गरे। काठमाडौँका प्रमुख जिल्ला अधिकारी चनकराज दाहाल भने निषेधाज्ञालाई निरन्तरता दिन नहुने धारणा राख्छन्। अब जनस्वास्थ्यको मापदण्ड पालना गर्दै कोरोनासँगै बाँच्न सिक्नुपर्ने उनले बताए। निषेधाज्ञालाई जारी राख्दा कोरोनाबारे हाउगुजी कायम रहेको भन्दै यो विधिलाई रोकेर नयाँ विधिमा जानुपर्नेमा प्रमुख जिल्ला अधिकारी दाहालले जोड दिए। नयाँ विधि अन्तर्गत कोरोनाबारे भ्रम हटाउ अभियान चलाउने र स्वास्थ्यको प्रोटोकल पालना गराएर लागू गर्ने, प्रोटोकल पालना नगर्नेलाई कडा सजाय गर्ने दाहालको भनाइ थियो। 4 महिनाको लकडाउन र पछिल्लो पटक निषेधाज्ञाका कारण धेरै मानिसहरूले खान नपाएको गुनासो समेत आउन थालेको बताउँदै दाहालले भने अब कोरोनासँगै बाँच्न सिक्नुपर्छ। बरु उपत्यका प्रवेशमा थप कडाई गर्नुपर्ने उनको धारणा थियो। उपत्यका आवत जावतलाई व्यवस्थित गर्न नाकामा नेपाली सेनालाई परिचालन गर्न सकिने उनको भनाइ थियो। प्रहरीले मात्रै सबै कुरा नियन्त्रण गर्न गाह्रो भइसक्यो, अब नाकामा सेना नै परिचालन गर्नुपर्ने देखिएको छ दाहालको मत थियो। अहिले प्रहरी खटाइएको छ, उसले गर्न सकेन भन्ने होइन, तर सडकमा लडेको जडेहालाई उठाउनेदेखि सुनचोरसम्म पक्राउ गर्नुपर्ने सबै जिम्मा प्रहरीलाई नै आइपर्यो। यसकारण नाकाको जिम्मा सेनालाई दिउँ भनेको हो, सिडिओ दाहालले भने। यस विषयमा आफूले सिसिएमसीलाई सुझाव दिएको भए पनि कार्यान्वयन नभएको उनको गुनासो थियो। नाका ठप्पै पार्न भने नसकिने दाहालले बताए। नाका ठप्पै पार्ने हो भने भुकमरी हुन्छ उनले भने। जति कडाई गरे पनि दिनमा 2000 मान्छे त आउँछन् आउँछन्।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराऊ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु, म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। काठमाडौँ उपत्यकामा दसैँसम्म निषेधाज्ञा, नाकामा सेना परिचालन गर्न सुझाव। काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले दसैँसम्मै निषेधाज्ञा लगाएर उपत्यका प्रवेशमा निकै कडाई गर्न नाकामा सेना नै परिचालन गर्नुपर्ने बताइरहेका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिको आइतबारको बैठकमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न उपत्यकामा दसैँसम्मै निषेधाज्ञा कायम गरेर नाकामा सेना परिचालन गर्नुपर्ने राय दिएका हुन्। उपत्यकाका तीनै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सिडिओले संयुक्त रूपमा निषेधाज्ञा जारी गरेका छन्। तर यो आदेश कहिलेसम्म जारी राख्ने भन्ने बारे सिडिओहरूकै मत बाजिएको छ। काठमाडौँका सिडिओ उपत्यका प्रवेश गर्ने नाकामा सेना परिचालन गरेर कडाई गर्नुपर्छ भन्छन्, निषेधाज्ञा हटाउनुपर्छ भन्छन्। ललितपुरका सिडिओ चाहिँ दसैँसम्मै निषेधाज्ञा लम्ब्याउनुपर्छ भनिरहेका छन्। तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको प्रस्तुति सुन्दा लाग्थ्यो काठमाडौँ जिल्लालाई निकै सङ्कट छ, तर ललितपुरलाई हाइसन्चो छ, सबै चिज पुगेको छ। भक्तपुर जिल्लालाई ठिकठाकै छ। उपत्यकामा कसरी कोरोना न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीका तीन थरी धारणा आएका छन्। संयुक्त रूपमा निषेधाज्ञा घोषणा गरेका उनीहरू कहिलेसम्म यसलाई जारी राख्ने भन्नेबारे एकमत छैनन्। कोरोना भाइरसको जोखिम कम गर्न सरकारले चैत 11 साउन 6 गतेसम्म लकडाउन गरेको छ र केही समय लकडाउन खोलेर भदौ 3 गतेदेखि पुनः निषेधाज्ञा गरिएको अवस्था छ। भदौ 17 गतेदेखि केही खुकुलो हुने भनिए पनि निषेधाज्ञाको म्याद 24 गते सकिँदैछ। त्यसपछि के होला भनेर उपत्यकावासीमा निकै चासो छ। पछिल्लो समय सङ्घीय सरकारले निषेधाज्ञा गर्ने नगर्ने निर्णय लिने अधिकार प्रमुख जिल्ला अधिकारीहरूलाई नै दिएको छ। सोही अनुसार उपत्यकाका तीन जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले 24 पदौसम्म निषेधाज्ञा लगाएका हुन्। अब जे गर्ने हो सिडिओकै हातमा छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट कठोर रूपमा प्रस्तुत हुँदै
निषेधाज्ञालाई आगामी दशैंसम्म निरन्तरता दिनुपर्ने बताइरहेका छन्। लकडाउन र निषेधाज्ञा जारी भएपछि संक्रमणको दर व्यापक हुन नपाएको दावी गर्दै प्रमुख जिल्ला अधिकारी भट्टले भने दशैं आउँदैछ, केही सहजीकरण गरेर भए पनि यसलाई दशैंसम्ममा लम्ब्याउनु पर्छ। निषेधाज्ञा गरेकै कारण तिजका बेला कोरोना संक्रमण धेरै नफैलिएको प्रमुख जिल्ला अधिकारी भट्टले तर्क गरे। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल भने निषेधाज्ञालाई निरन्तरता दिन नहुने धारणा राख्छन्। अब जनस्वास्थ्यको मापदण्ड पालना गर्दै कोरोनासँगै बाँच्न सिक्नुपर्ने उनले बताए। निषेधाज्ञालाई जारी राख्दा कोरोनाबारे हाउगुजी कायम रहेको भन्दै यो विधिलाई रोकेर नयाँ विधिमा जानुपर्नेमा प्रमुख जिल्ला अधिकारी दाहालले जोड दिए।